First Network, here in the K-Lag. Hi, my name is Pooja and welcome to First Network. As a pani ma atyantai talented, multi-talented, multi-caricature star, king bhanna chahanchu ma chai, hasya byangya kalakar, Subodh Gautam lai chai swagat garna chahanchu. Swagat cha Subodh ji tapailai. Dhanyabad. Namaste. Namaste. Ke gardai hununcha ta aajkal? अहिले यही नै गर्दै छु भन्ने ठ्याक्कै चाहिँ केही छैन अब केही समयपछि चाहिँ मैले कुनै नयाँ काम गर्ने भए भने हजुर इन्ट्रोडक्सनमा चाहिँ छुट्याएछु मैले उहाँ चाहिँ सकी गुनीको एकदमै चर्चित क्यारेक्टर एकदमसँगले भन्ने पनि हो हजुर यसको बारेमा थोरै भनिदिनुहोस् न कसरी जन्मियो यो क्यारेक्टर चाहिँ यो एउटा रङ नम्बर भन्ने बजारमा हल्ला आएको थियो एकचोटि रङ नम्बर भन्दा नि रातो नम्बरबाट अनि त्यो रातो नम्बरबाट आउने फोन उठायो भने मोबाइल पड्किने विभिन्न खतराहरू हुन्छ भन्ने सामाजिक सञ्जालमा एउटा भाइरल समाचार थियो अनि त्यसको विषयमा हामीले एउटा हामी भन्नाले भटभटे माइलो बेगमजी र मैले एउटा चाहिँ प्रहसन जस्तो बनायौँ र खिचेर चाहिँ त्यतिखेर एउटा युट्युब च्यानलमा हालौँ हामीले गजबको टिभीमा काम थियौँ हामीले त्यो गजबको टिभीमा अपलोड गऱ्यौँ त्यसमा चाहिँ बेगमजी र मैले सँगै काम गर्दाखेरि मैले त्यत्तिकै 10-12 जति थिएको बोलेको रहेछु त्यसमा बोल्दै जाँदाखेरि 10-12 बोलेका मध्ये चाहिँ तपाईँको यो एकदमसँगले भन्ने चाहिँ राम्रो छ यसलाई चाहिँ कन्टिन्यू गर्दा राम्रो हुन्छ भन्नुभयो बेगमजीले अनि त्यसपछि हामीले गर्दै गयौँ त्यो सम्भवतः गाउँतिरै बोलिने हाम्रो एउटा लवज हो गाउँतिर हामी गोरु धपाउँदा खेतमा लगेर जोत्दा त्यो गोरुको बारेमा बयान गर्दा तोता एकदमसँगले कुद्छ तोता एकदम बसुवा छ तोता एकदम खाइबा छ तोता एकदम कायदाको छ यस्ता शब्दहरू हामी व्यापक रूपमा प्रयोग गर्छौँ हाम्रो फलुङ्गाको गाउँको एउटा बोल्ने तरिका शैली हो अनि त्यसैलाई मैले टिपेँ अनि त्यो मन पराउँदै गइसकेपछि त्यसको निरन्तरता गरियो अनि 100 धेरै क्यारिकेचर चाहिँ हजुरले गरिसक्नु भएको छ गर्नु पनि हुन्छ है यसको लागि चाहिँ रियाज गर्नुहुन्छ कि यो आफै यो बर्न ट्यालेन्ट हो कि कसरी डेभलप हुन्छ यो यस्तो कला चाहिँ तपाईँहरूको यो चाहिँ के हुन्छ भने प्रश्नको लागि अब यसरी सोद्धा हुन्छ तपाईँको ठाउँमा उभिएर हेर्दाखेरि यो 100 अथवा 100 बढी यति धेरै भन्ने कुरा चाहिँ मुख्य हुन आउँदो रहेछ मैले काम गर्ने मेरो ठाउँमा उभिएर हेर्दाखेरि चाहिँ यो 100 अथवा यतिवटा भन्ने त्यो गन्तीको हिसाबले आउँदैन हामीले के सन्देश दिनु जरुरी छ हामी कुन सन्देश दिन चाहन्छौँ अथवा हामीले दिने प्रस्तुतिको मूल भाव के हुन्छ त्यसमा केन्द्रित रहन्छु म चाहिँ अनि त्यस अन्तर्गत काम गर्दै जाँदा कुन चाहिँ पात्र अथवा कुन चाहिँ चरित्रलाई हामीले अध्ययन गर्दा राम्रो हुन्छ कुन चरित्रलाई चाहिँ त्यो सन्देश बोल्न लाउँदाखेरि ठिक हुन्छ उचित हुन्छ भन्ने दृष्टिकोणबाट हामी हेर्छौँ अनि अब गड ट्यालेन्ट अथवा चाहिँ भगवान्ले दिएको तैँले त केही मिहिनेतै गर्नु पर्दैन भन्ने जस्तो पनि कसै भन्नुहुन्छ त्यस्तो होइन कुनै सम्भावना त यो प्रकृतिले हामीलाई दिएको छ तर त्यसप्रति हामी लगनशील भइएन त्यसप्रति हामी चाहिँ इमान्दार भएर लागिएन भनेदेखि पक्कै पनि हामीले केही गर्न सक्दैन रियाज गर्नुपर्छ तयारी पनि भरपूर गर्नुपर्छ लगनशीलता पनि चाहिन्छ एकोरोपन पनि चाहिन्छ एक किसिमको पागलपनले गर्दाखेरि म यस ठाउँसम्म आइपुगेँ भन्ने लाग्छ मलाई अब म हाम्रो प्रोग्रामको फर्मेटमै जान्छु हाम्रो चाहिँ यहाँ 100 क्वेसन्स छ त्यो एकदेखि 100 छ अनि मेलै 100 सोद्धा के हुन्छ त्यसै गरौँ त किनभने नम्बर मलाई यो मन पर्यो त्यो मन पर्यो भन्ने छैन सबै नम्बर जरुरी भएर बनाएको हो होइन एक नभए दुई हुँदैन हुन्छ ल अहिलेसम्म कुनै फ्यानलाई डेट गर्नु भएको छ सबभन्दा पहिला मलाई डेटको अर्थ बुझाइदिनुहोस् तपाईँले डेट भनेको अब हुन्छ नि कुनै फ्यानलाई ल कफी खान आउन त भेटौँ टाइपको फ्यानहरूलाई त मैले भेटेको छु प्रशस्तै उहाँहरूको धेरैजसो फ्यानहरूलाई चाहिँ मैले भेटेको छुइनँ जो जबरजस्त फ्यान हुँ अथवा डाइभर्ट फ्यान हुँ फ्यानको पनि विभिन्न प्रकारहरू उहाँहरूले भनेअनुसार म जबरजस्त फ्यान हुँ तपाईँको म डाइभर्ट फ्यान हुँ
म तपाईँको फ्यान हुँ, विभिन्न किसिमका फ्यान हुँ भनेर उहाँहरूले मेसेज पठाउनुहुन्छ। एकदमै पागलपन्थी पनि हुन्छ फ्यानहरूको हात काट्ने, होइन त्यो चाहिँ थाहा छैन मलाई, तर भेट्छु, समय मिलेअनुसार कुरा गर्छु, राय सल्लाह सुझावहरू लिन्छु। तर कतिपय चाहिँ साथीहरूले मलाई अलि बढी नै दुःख पनि दिनुहुन्छ। उहाँहरूले राति राति 11:30 बजेतिर फोन गरेर मेरो छोराले चाहिँ सुन्न मन गरेको छ, एकचोटि सुनाइदिनु न भन्नुहुन्छ कहिले कहिले। कहिले त्यसो गर्नुहुन्छ, त्यो उहाँहरूको रहर एउटा इच्छाले गर्दा पनि होला सायद, होइन, तर त्यो चाहिँ अलिकति अस्वाभाविक लाग्छ हामीलाई। अनि डेटको सवालमा चाहिँ अब केटाले केटीलाई, केटीले केटालाई होला सायद तपाईँले भनेको भावअनुसार चाहिँ, त्यस किसिमको चाहिँ म फुर्सद पाउँदिनँ अथवा मलाई रहर लाग्दैन। त्यही हजुर। अनि अब हुन्छ नि त, अरूको त म यस्तो मेरो करियरमा डक्टर बन्छु अथवा ब्याङ्कर बन्छु, टिचर बन्छु, हजुरले चाहिँ म कमेडीमै केही गर्छु भन्ने चाहिँ सोच्नु भएको थियो कि, अनि के कसरी चाहिँ कमेडी सेक्टरमा चाहिँ प्रवेश गर्नुभयो? म के बन्छु भनेर मैले कहिल्यै पनि अनुमान लगाउन सकिनँ, म को हुँ भनेर मैले आफूलाई पहिचान गर्नै सकिनँ। काम गर्दै जाँदा जीवनका विभिन्न घुम्ती मोडहरूमा ठोकिँदै ठक्कर खाँदै जाँदाखेरि यो हाँस्य व्यङ्ग्य क्षेत्रमा काम गर्नु मेरो एउटा बाध्यता बन्यो। यो बाहेक मैले अरू गर्ने केही ठाउँ क्षेत्र देखिनँ। तर स्वभावको हिसाबले कुरा गर्नुहुन्छ भने म हाँस्य व्यङ्ग्य स्वभावको मान्छे छैन, चञ्चल स्वभावको पनि छैन, बहिर्मुखी पनि छैन। खास भन्ने भने मलाई लाग्छ म अन्तर्मुखी स्वभावको एउटा साधारण सामान्य मान्छे छु, तर पेसागत हिसाबले चाहिँ मैले हाँस्य व्यङ्ग्यलाई अँगालेको छु, र योभन्दा बाहेक अर्को विकल्प मैले केही गर्छु होला जस्तो लाग्दैन। हजुर, सकिएको निमा सुरुचोटिको सुटिङ अथवा सुरुको प्रवेश गर्नुभएको फर्स्ट एपिसोडको त्यस्तो केही एक्सपिरियन्स छ? यो एकै नम्बरको प्रश्न हो। यो प्रश्न त मेरो आफै, अब हजुर चुज नगर्ने भनेपछि मैले आफै भनिरहेछु। ठिक छ ठिक छ, सकिएको निमा के भन्नुभयो? सकिएको निमा चाहिँ एपिसोड वानमा हजुर जुन दिन प्रवेश गर्नुभयो अथवा फर्स्ट एपिसोडमा हजुर एन्ट्री गर्नुभयो नि, त्यो दिनको चाहिँ कुनै एक्सपिरियन्स छ भने सुनाइदिनुहोस् न, रमाइलो हुन्छ नि। प्रदीप खड्का, नायक प्रदीप खड्काको एउटा कुनै कस्तो बिग कुन फिल्म हो, अनि मैले ठ्याक्कै फिल्म बिर्सेँ मैले, त्यो फिल्म उहाँको भर्खरै आउँदै थियो, अनि उहाँ पनि सकेको नि होइन भद्रगोलमा, म त्यही एपिसोडमा चाहिँ इन्ट्री गरेको थिएँ। पाँडेले मलाई एक थप्पड हान्ने सिन रहेछ त्यो सुरुमा, पाँडेको कटेजमा राखेर मै प्रदीप खड्का हुँ भन्ने उहाँलाई भ्रम परेको रहेछ, र एक थप्पड मैले त्यहाँ सुरुमा भेटि नै हालेँ। अनि पछि काकुको घरमा अर्को एउटा सिन थियो, त्यहाँनिर म चाहिँ बनारसमा पढेर आएको, यदुमे चाहिँ काकुको छोरा बनारसमा, हजुर बनारसमा पढेर आएको रहेछ, अनि बनारसबाट पढेर आएपछि त संस्कृत पनि जान्दछ होला, एउटा संस्कृत बोलिदिउँ न त भने मैले, त्यसपछि त्यहाँनिर के राखेको थियो भने, बरमेको गुणी पुत्रो नच मूर्ख सतान्य पिएकस चन्द्रस्त मोहन्ती नच तारा गुणुस पिच बुझ्यौ त बाउ भन्ने एउटा थियो। त्यो डायलग पछि के भयो, लामो भयो अथवा काहीँ सान्दर्भिक भएन, त्यो डायलग काटिएछ। अनि सुरुमा चाहिँ अब अर्जुन घिमिरे सरले के भन्नु भने, मैले थप्पड हाने मान्छे सुरुमै राम्रो हुन्छ होइन, होइन यो चाहिँ थप्पड हान्ने नै थियो सर, माइन्ड नगर्नु भनेर मैले एक थप्पड हान्नु भएको थियो। सुरुमा हर्के हल्दारमा पनि मैले एक थप्पड खाएको थिएँ, थप्पडको अनुभव त्यही भइगयो हजुरलाई, होइन। अनि यो क्यामेरामा चाहिँ क्यामेरा फेस गरेर सुरुमा काम गर्दा चाहिँ बडा अप्ठ्यारो हुँदो रहेछ, हामी मञ्चमा काम गरिरहेको मान्छेहरूलाई। अनि भद्रगोलमा चाहिँ, भद्रगोल गर्नुभन्दा अगाडि मैले हर्के हल्दारमा सुरुमा 2-3 एपिसोडमा काम गरेको थिएँ, पछि डिट्ठा साबमा मैले 2 वर्ष जति चाहिँ यो सिक्नु थियो मलाई, र त्यसमा अनुभव गरेको थिएँ, नभए गाह्रो। ए ड्रेसको बारेमा तपाईँले के भन्नुभयो, त्यो ड्रेस मलाई कुमार सरले हिपहप खालको ड्रेस लाउनुहोस् भनेर भन्नुहुन्छ, अझै पनि तपाईँको ड्रेस मिलेको छैन, अझै चेन्ज गर्नुहोस्, तपाईँको हिपहप चाहियो हिपहप भन्दै हुनुहुन्छ, होइन त्यो गाउँबाट आएको तर सहर गाउँको एउटा किसिमको त्यो आधुनिक हुन चाहेको, अनि मै जान्ने मै सुन्ने
भन्ने खालको तर जानेको केही नहुने एउटा जङ्गे खालको क्यारेक्टर हो यद्यपि भनेको. अनि हिपहप ड्रेस खोज्दै जाँदाखेरि मैले त्यो त्यो ड्रेस पाएँ, त्यो चाहिँ मलाई अलिकति आकर्षक लाग्यो. थुप्रैवटा छानेका मध्ये त्यो चाहिँ अलिक फरक किसिमको लागेर मैले त्यो ड्रेस लगाएको. लक्की त थाहा छैन मलाई. तपाईँको लक्कीले सोध्नु न, पूजाजीको लक्की कस्तो हुँदो रहेछ. खुला ठाउँमा शौच गर्नु बडा आनन्द आउँछ, तर के भने होइन, तर त्यसमा एउटा सुरक्षाको चाहिँ प्रतिभूति हुनु पर्यो. हजुर. अनि तपाईँलाई चाहिँ एकदमै मन परेको क्यारेक्टर, अहिलेसम्म क्यारिकेचर गरेको मन छुने चाहिँ कुन छ त्यस्तो? आफूले गरेका मध्ये मनपर्छ भन्ने कुरा भन्दा पनि अब अरूलाई के मनपर्छ त्यो हुन्छ है. अरूलाई पनि मन परेको, मलाई पनि मन परेको चाहिँ मदन कृष्ण श्रेष्ठज्यूको गर्न किनभने तपाईँको यो बोल्नुकै लागि, गर्नकै लागि, मान्छेहरूसँग बातचित गर्नको लागि, हँसाउनुको लागि, संवादहरू बोलेर मान्छेलाई रमाइलो बनाउनुको लागि सिकेको. अनि बोल्नु नमिल्यो भने हुँदै हुँदैन. अनि अब पूजाजीको यसमै छ मजा भन्ने कार्यक्रम पनि मजा होस्, राम्रो होस्, सफल होस्, हेरिरहँ जस्तो होस् भन्नुको लागि यति मैले दुई शब्द बोलिदिएँ तपाईँको लागि. थ्याङ्क यू सो मच. वाओ, कस्तो रमाइलो. हजुर. अनि हजुरलाई चाहिँ सकी गोनीको टिममा सबैभन्दा धेरै नजिक चाहिँ कोसँग हुनुहुन्छ? नजिक र टाढा भन्ने छैन, म कोटेश्वर एरियामा बस्छु. डिप्लोमेटिक एन्सर. सितेबा यता टोखातिर बस्नुहुन्छ, काकु बानेश्वर हुनुभयो. प्राय जस्तो सबैसँग मेरो सम्बन्ध राम्रै छ. मलाई तपाईँले 100 एकसम्म भन्नु भने भनिदिन सक्छु उल्टोबाट होइन, तर यही चाहिँ नम्बर मन पराउँछु भन्ने विचार राख्दिनँ. 10 दरले बढ्दै जाउँ न, 7 थियो होइन, 7 17 जाउँ. कहिले सुरु सुरुमा चाहिँ मैले काटेँ होला अलिकति, तर त्यो सानोतिनो चोट त्यतिकै ठिक भयो, त्यो धेरै नै काट्यो भएर देखिन्थ्यो होइन. छैन. हजुर. अनि काम गरिराख्दाखेरि, कमेडी गरिराख्दाखेरि कहिलेकाहीँ चाहिँ गाह्रो भएर म सक्दिनँ जस्तो फिल चाहिँ गर्नुभएन काम गर्दाखेरि? सुरु सुरुमा अथवा अनि त्यस्तो त अझै पनि हुन्छ, त्यस्तो अझै पनि भइ नै रहन्छ. आफूलाई डर हुने, कामप्रति चाहिँ जिम्मेवार हुनुपर्ने कुराहरू हो. यो मञ्चमा उपस्थित हुँदाखेरि पनि डर लाग्छ हरेक पटक. हाँसे व्यङ्ग्य गर्ने कलाकारले अरूले के गर्छन्, अरूको कस्तो अनुभव छ थाहा छैन, तर मलाई के लाग्छ भने प्रत्येकचोटि मञ्चमा उपस्थित हुने हाँसे व्यङ्ग्य कलाकार परीक्षा दिनको लागि तयार भएर जाने विद्यार्थी जस्तै हरेकचोटि नयाँ लिएर जानै पर्छ, केही न केही नयाँ लानै पर्छ. त्यस्तो हुन्छ, त्यो हरेक पटक फिल हुन्छ र हुनु पनि पर्छ भन्ने लाग्यो मलाई पछि. किनभने हामीभन्दा अग्रज, धेरै अग्रज जस्तो मह जोडी उहाँहरूको पनि हामीले कुरा सुन्यौँ, उहाँहरूको पनि अनुभव सुन्यौँ. सुन्दाखेरि चाहिँ त्यस्तो हुन्छ, दिसा लागेको पिसाब लाग्यो जस्तो, उठौँ कि बसौँ भए जस्तो, हात खुट्टा झमझम आएको, रिङ्गटा लाग्ने हो कि जस्तो, अथवा त्यो त्यस्तो किसिमको एउटा चाहिँ फिल हुन्छ. त्यो नहुने होइन, तर त्यही नै चिज हामीले ऊर्जामा बदल्ने हो. त्यही जुन हामीलाई उकुसमुकुस बनाउने चिज छ, त्यसैलाई चाहिँ हामीले हाम्रो शरीरमा हाम्रो प्रस्तुतिका लागि हामीले तयार गर्छौँ र त्यही ऊर्जाको खपत गर्छौँ. हजुर.
हजुर, अनि कति ट्यालेन्टहरू आउन खोजिरहनु भएको छ कमेडी सेक्टरमा अथवा डान्स जुनै पनि विधामा होइन? अनि उहाँहरूलाई चाहिँ कति थाहा पनि भइरहेको हुँदैन कुन वेबाट जाने, कुन थ्रोबाट कसरी भन्ने? अहिले त हुन त हातमा पनि टिकटक त प्लेटफर्म धेरै छ होइन? हजुर चाहिँ कसरी त्यति बेला चाहिँ कस्तो हुन्थ्यो, कसरी आउनुहुन्थ्यो अथवा आफ्नो ट्यालेन्ट कसरी देखाउनुहुन्थ्यो, कस्तो स्ट्रगल भयो सुरुमा चाहिँ आफूलाई चिनाउँदाखेरि? नेपालमा कुनै पनि धेरै जसो प्रायः जसो कलाकारहरू एउटा न एउटा पार्टी अथवा सङ्गठनका कलाकार सम्बन्धी डिपार्टमा काम गरेर अथवा कुनै क्लबमा काम गरेर कुनै पनि कलाकार सँग सम्बन्धित चाहिँ मञ्चमा काम गरेर त्यसबाट आफूलाई खार्दै खार्दै अगाडि ल्याउनु भएको छ। जस्तो मनोज गजरेल पनि एउटा मुभमेन्टमा लागेर त्यहीँबाट सिक्दै र राष्ट्र र देशको निम्ति हामीले गरेको हाँस्य व्यङ्ग्य, हामीले गरेको कर्म राष्ट्र र देशको निम्ति चाहिँ हितमा हुनुपर्छ, आम मान्छेको हितमा हुनुपर्छ। व्यक्तिको खुसीको लागि मात्रै होइन, यो मेरा लागि मात्रै होइन, मैले बोलेका चिजले मैले दिएको प्रस्तुतिले आम समाजलाई पनि फाइदा हुनुपर्छ भन्ने धारबाट उहाँ हुनुभयो र म त्योभन्दा दोस्रो पुस्ताको मान्छे हुँ भन्ने लाग्छ मलाई। त्योभन्दा पछिल्लो चरणमा म पनि उहाँलाई नै फलो गर्दै अथवा उहाँकै तरिकाबाट अर्को मुभमेन्टबाट फेरि म अगाडि आएँ र टेलिभिजनमा चाहिँ मलाई जाने त्यति इच्छा थिएन, रहर थिएन। टेलिभिजनमा जानु गलत हो भन्ने मानसिकता पनि थियो मेरो पहिला र सुरुमा मैले अघि तपाईँलाई भनिहालेँ अर्घ्य हल्दारमा मलाई बडो जबरजस्ती पूर्ण तरिकाले चाहिँ विष्णु दाईले मलाई खेलाउनु भयो। त्यसपछि बिस्तारै अब मलाई एउटा समस्या आइलाग्यो। म मेचीदेखि महाकालीसम्म दुईचोटि तिनचोटिसम्म मेची महाकाली यात्रा गरेँ हाँस्य व्यङ्ग्यकै सिलसिलामा। हाम्रो टिम हाँस्य के अरे सांस्कृतिक टिममा लागेर मैले चाहिँ हाँस्य व्यङ्ग्य गर्ने म एकजना मात्रै थिएँ त्यो टिममा। हामी 45-50 जनाको टिम थियौँ र त्यसपछि फेरि हामी 3-4 जनाको टिम बनाएर पनि हामी हिँड्यौँ। जस्तो जेबी टुरेज्यू अस्ति मात्रै उहाँको निधन भयो, उहाँसँग पनि मैले काम गर्ने मौका पाएँ। सङ्घर्ष सभा पनि गइयो। हामी 5 थरदेखि हामी पश्चिम अछामको साफे बगरसम्म धनगढी यसरी हामी हिँड्यौँ, पूर्व पश्चिम यसरी मार्च गऱ्यौँ। तर त्यहाँनिर एउटा समस्या के आइलाग्यो भने, जस्तो महोत्सव भयो, कुनै ठुलो कार्यक्रम भयो, त्यहाँनिर मेरी बासाईको अथवा कुनै पनि सिरियलको एउटा सामान्य 2-4 एपिसोड मात्रै खेलेको कलाकार छ भने पनि टिभीमा खेलेको मान्छेको फोटो राख्न मिल्यो, किनभने पब्लिकले देखिसकेको छ, चिनेको छ। अथवा यसरी बुझौँ कि टेलिभिजनमा काम गर्ने कलाकार चाहिँ कलाकार नै हो, कलाकार हो किनकि ऊ टेलिभिजनमा काम गर्छ अनि उसको फोटो पनि हुन्छ ब्यानरमा। तर म चाहिँ मञ्चमा मात्रै काम गर्छु अनि मेरो चाहिँ फोटो हुँदैन किनभने मलाई त मान्छेले चिन्दैन। त्यसकारणले मलाई चाहिँ टेलिभिजनमा उपस्थित हुनु नै जरुरी भयो। टेलिभिजनमा नआउने मान्छे कलाकार हुँदैन भन्ने चाहिँ हाम्रो मानसिकताले मलाई टेलिभिजनमा काम गर्न बाध्य बनायो। त्यसरी टेलिभिजनमा म गएँ। हाम्रो कुमार सर, अर्जुन सरसँग भरतमणिजीले एउटा कार्यक्रम राख्नुभएको थियो, भरतमणि पौडेल अहिले जो कमेडी च्याम्पियनको विनर हुनुहुन्छ सिजन 2 को, उहाँले आफ्नै गाउँमा नजिकै ताप्लेजुङमा कार्यक्रम राख्नुभएको थियो अनि त्यो कार्यक्रममा हामी सँगै भेट भयौँ। त्यसपछि उहाँहरूले मलाई प्रस्ताव गर्नुभयो सँगै काम गरौँ भनेर। एकदमै रमाइलो, इन्ट्रेस्टिङ रहेछ हजुरको कहानी। नेक्स्ट क्वेसनतिर जाउँ, 27 जाउँ न, 27 जाउँ। याद गरिरहनु भएको रहेछ। होइन, तपाईँको तरिका ठिक लाग्यो, कसैले झम्टिहाल्छन्। अब त्यो अलि एग्रेसिभ तरिकाले आयो भने भन्ने कुराहरू को लय बिग्रिन्छ क्या। फेसबुकमा म एक्टिभ नै छु, तर यो जति एक्टिभ हुनुपर्ने त्यति चाहिँ छैन। म मेसेजहरू फ्यानको मेसेज रिक्वेस्टमा गएर हेर्ने अनि फ्रेन्ड लिस्ट चेक गर्ने गर्नुहुन्छ? चेक गर्छु, चेक गरि नै रहन्छु, तर त्यो लुतो जस्तो हुन्छ कि यो मोबाइल चलाइसकेपछि चलाइराख्न मन लाग्ने अनि आफूले आफूलाई नियन्त्रण गर्न सकिएन भनेदेखि निन्द्रा बिग्रिने, निन्द्रा बिग्रिएपछि रिस उठ्छ, रिस उठेपछि घरमा झगडा पर्छ। यसलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले लानुपर्छ। यो सामाजिक सञ्जाललाई हामीले चलाउन सही तरिकाले जानेनौँ भने यसले बडा दुःख दिन्छ।
फेसबुक मैले 2010 खोलेको हो, अहिले 40,000 जति फलोअर्स हुनुभएको छ। त अब मेसेन्जरमा चाहिँ अलिकति धेरै नै फ्रेन्ड रिक्वेस्टहरू पनि आएको छ, फ्रेन्ड रिक्वेस्ट मैले एक्सेप्ट गर्न सकेको छैन, किनभने फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्यो गरिसकेपछि बोल्नु पऱ्यो, त्यो बिचमा पनि लेख्नु पऱ्यो। हजुर होइन, जरुरी छ, काम छ भने म नम्बर दिइहाल्छु, यदि उहाँहरूले मलाई कामको कुरा गर्नु भने नम्बर दिन्छु, नम्बरबाट हामी सिधा कुरा गर्छौँ। त्यो लेखेर ऊ गरेर के छ खबर, कहाँ खाना खानुभयो छैन भन्दा चाहिँ अलिकति झ्याउ नै हुँदो रहेछ। अनि सकेसम्म म हेर्छु, हेरि नै राखेको हुन्छु, र फेसबुकमा अपडेट हुनु राम्रै हो, त्यसबाट चाहिँ विभिन्न समाचारहरू पनि सुन्न पाइन्छ, नयाँ नयाँ कुराहरू आउँछ, राम्रो। अनि युट्युब फेसबुकको कमेन्टहरू चाहिँ कतिको पढ्नुहुन्छ? कमेन्ट पनि पढ्छु, सकिगोलीमा अपलोड भइसकेपछि त्यहाँनिर आएको कमेन्टहरू सबै पढ्नुहुन्छ? सबै त पढ्दिनँ, सबै पढ्दिनँ, कहिलेकाहीँ हामी हेर्छु, म पनि हेर्छु, सिरियलको चाहिँ अलिक कमै हेर्छु, अनि आफ्नो पोस्टहरूको हेर्छु। तर यस्तो कमेन्ट जसले चाहिँ एकदमै खुसी लागेको मनमा, त्यो कमेन्ट पढेर चाहिँ कुनै याद छ हजुरलाई? छैन, त्यसरी त याद गर्दिनँ, तर जसले नेपालीबाटै टाइप गरेर अनि मैले गरेको कामप्रति चाहिँ उहाँहरूले एकदम सदाशयता राखेर चाहिँ जो लेखेको हुनुहुन्छ उहाँलाई चाहिँ म मेरो युट्युब च्यानल गनगन टिभीमा त्यसरी हालेकोमा चाहिँ पिन गरिदिन्छु, त्यसलाई अगाडि सारिदिन्छु। हजुर, अब नेक्स्ट क्वेसन हाम्रो 37 क्वेसन नम्बर 37 रोमान्स टपिक तपाईँले रोमान्स केही पनि छैन, रोमान्स मैले जे पनि भन्न पाएँ अब यसमा, सिरियल अथवा कुनै सुटिङमा चाहिँ रोमान्सको कुनै त्यस्तो कहानीहरू छ हजुरको, मन नलागी नलागी गरेको अथवा मन लागी लागी गर्न नपाएको अथवा ओभर गर्नुपर्ने? त्यस्तो त छैन, हामी कामप्रति नै फोकस हुन्छ। कहिलेकाहीँ एउटा चाहिँ मैले युट्युबमा काम गरेको थिएँ, त्यो अब सर्ट फिल्म जस्तो टाइपको छ, त्यो चाहिँ अहिले हेर्दा नि लाज लाग्छ। साथीहरूसँग मिलेर हामीले फ्यानलाई चाहिँ हेर्नुहोस् भन्ने कि नहेर्नुहोस् भन्ने त त्यो होइन, हेर्दा त हुन्छ, केही फरक पर्दैन, मलाई त्यस्तो लाग्छ, भनौँ न त्यो एकचोटि गरेँ त्यसको निरन्तर फेरि जान सकिएन, अनि रोमान्स त रोमान्स चाहिँ होइन, फेरि त्यो तपाईँले त्यो रोमान्स चाहिँ होइन, त्यो हेर्दाखेरि चाहिँ रोमान्स देखिन्छ, अरूले अरूको पोइन्ट अफ भ्यू हेर्दाखेरि त रोमान्स चाहिँ होइन। क्वेसन नम्बर 47 चाहिँ के छ भने, क्वेसन नम्बर 47 चाहिँ माइक छ, माइक बोकेर चाहिँ अलिक ओभर धेरै बोल्नु भएको कुनै त्यस्तो एक्सपिरियन्स सानो भन्दा धेरै होइन, एउटा तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ त्यो भिडियो, कालीकोटबाट फर्किने क्रममा इन्द्रिणी टिमसँगै जाँदाखेरि महेन्द्र साई जो मुख्यमन्त्री हुनुहुन्छ उहाँको घरमै हामीले खाना खाने, त्यहीँ एउटा केही कार्यक्रम गर्ने भन्ने थियो, अनि हो त्यो कार्यक्रममा चाहिँ मैले रक्सीको बारेमा सकेसम्म नबोलौँ भन्दा भन्दै बोलेको, र बोल्दा बोल्दै धेरै बोलेर पनि राम्रो भएको थियो, अलिकति छुट्टै अर्कै क्यारेक्टरबाट चाहिँ नयाँ तरिकाले चाहिँ त्यहाँ त्यो जाने नजानेको जबरजस्ती माइक पाएपछि चाहिँ अलिक दुर भएकै गर्ने गरी बोलेको चाहिँ त्यही नै हो। हजुर, अनि हास्य व्यङ्ग्य क्षेत्रमा यहाँसम्म आइपुग्नु भएको छ, सेटिस्फाइड हुनुहुन्छ आफूसँग? अब यो चाहिँ शोचनीय प्रश्न हो, सन्तुष्टिको पल्ला छेउ भन्ने केही पनि हुँदैन, होइन, मान्छेको जीवनमा म यो पल्ला छेउमा पुग्छु भनेर त्यो पल्ला छेउ पुग्छ, त्यहाँबाट फेरि अर्को पल्ला छेउ आउँछ, होइन, त्यस कारणले गर्दा सन्तुष्टिको उच्च स्थान हामीले भेट्न सक्दैनौँ, भेट्न इच्छा पनि राख्नु हुँदैन होला जस्तो लाग्छ, होइन, म यो क्षेत्रमा नलागेर अरू क्षेत्रमा लागेको भए चाहिँ मेरो के सम्भावना थियो त भनेर मैले आफैले आफैलाई सोधेँ भने पनि त्यहाँ म त्यति साह्रो देख्न सक्दिनँ, त्यस कारणले गर्दा यही नै मेरो सन्तुष्टि हो। ओखलढुङ्गाको एउटा सामान्य गाउँमा जन्मेको मान्छे अहिले काठमाडौँमा बसेर आफ्नो परिवारसँगै बस्न सफल भएको छु, र भनौँ न एक किसिमले सबै पाटा पक्षहरूलाई बिस्तारो बिस्तारो अगाडि बढाइराखेको छु,
अनि सुबोध गौतम एउटा हाँस्यव्यङ्ग्य कलाकार हो अथवा सम्भावना बोकेको मान्छे हो भन्ने कुरा आम मान्छेले बुझ्दिनु भनेकै मेरो लागि एउटा सामान्य सन्तुष्टि हो भनेर म बुझ्छु। र अरु कुरा भनेको बिस्तारै हुँदै जाने कुरा र आफ्नो कामलाई निरन्तरता गर्नु पर्यो। म यो चीज पाउँछु नि भनेर लाग्यो भनेदेखि त्यो नपाउनु पनि सक्छ, पाउनु पनि सक्छ। हजुर, अनि नेक्स्ट क्वेसनतिर जान्छु फेरि पनि म। हुन्छ हुन्छ, तपाईँ चाहिँ यो प्रश्नको उत्तरबाट सेटिस्फाई हुनुभयो। हजुरको क्वेसन हरेक उत्तरबाट एकदमै सेटिस्फाई छ। हजुरलाई हामीले फिल्ममा चाहिँ देख्न पाउने कि नपाउने? एउटा फिल्ममा त मैले काम गरेको छु, त्यो अब कहिले रिलिज हुन्छ के हो त्यो अब रिलिज हुन बाँकी छ। हजुर, भनेपछि हामीले चाहिँ अब सुबोध गौतमलाई चाहिँ हामीले मुभीमा पनि देख्न पाउँछौँ धेरै चाँडो। धेरै ठुलो अपेक्षा राखेर चाहिँ नहेर्नु होला, किनभने मैले सधैँभरि काम गर्दाखेरि सामान्य हिसाबले नै सोध्छु होइन, यसबाट धेरै ठुलो अपेक्षा राखेर हेर्नुपर्छ भन्ने विचार राख्दिनँ। त्यो फिल्म चोरी फिरी भन्ने फिल्म आउँदैछ। हजुर, म हजुरलाई क्वेसन नम्बर 57, हामी प्रोग्रामको अन्त्यतिर पनि आइसकेको छौँ। 57 हजुरले एकदमै धेरै मान्नु भएको, एकदमै धेरै हजुरकोबाट चाहिँ इन्सपायर हुनुहुन्छ अथवा गुरु भन्नु। यो गुरु कसलाई मान्ने भन्ने सन्दर्भमा धेरैजसो मान्छेहरूले जो गुरु पूजाको दिन पनि शिक्षकको फोटो राख्नुहुन्छ होइन, तर गुरु चाहिँ ज्ञात अज्ञात शहीदहरू भनेर हामी मौन धारण गरे जस्तै यो गुरु पनि मौन के अरे ज्ञात अज्ञात हुन्छ जस्तो लाग्यो मलाई। यो कुरा मैले मनोज दाईबाट पनि थाहा पाएँ, उहाँले ज्ञात अज्ञात गुरुहरू भनेर लेख्नुभयो। त्यसपछि मैले ज्ञात अज्ञात भनेको के होला भनेर चाहिँ चिन्तन मनन गर्दाखेरि त कुनै बेला शत्रु पनि गुरु, दुश्मन पनि गुरु होइन, त्यसले पनि ज्ञान दिने सिकाउने हुँदो रहेछ। त्यस कारणले यो गुरु भनेर चाहिँ सबै गुरुहरूलाई चाहिँ सम्झिन सकिँदैन। तर मुख्य रूपमा मैले तपाईँलाई भन्नुपर्दा मैले जो जो मान्छेसँग सङ्गत गर्ने मौका पाएँ, म हिँडेको बाटोमा जो जसलाई भेट्टाएँ मैले, उहाँहरू नै मेरो गुरु भएर आउनुभयो, अथवा मैले राम्रो राम्रो मान्छेको मात्रै सङ्गत पाएँ। त्यस कारणले गर्दा मैले कहिले पनि नराम्रो कुरा सोच्ने अथवा नराम्रो काम गर्ने मौका नै पाइनँ। मैले सुरुमा चाहिँ मैले घर छोडेर 15 वर्षमा मैले घर छोडेँ, घर छोडेर हिँडेको म 15 वर्षमा। त्यतिखेर मलाई एक किसिमको ऊर्जा, जो थामि नसक्नुको ऊर्जा आफूमा आएको अनुभव भयो, र त्यो चिजलाई बुझिदिने मान्छे अथवा त्यसलाई गाइड गर्ने मान्छे मैले नपाएरै चाहिँ त्यसलाई त्यो आफूप्रति आएको ऊर्जा चाहिँ त्यसलाई सदुपयोग गर्ने हिसाबले म सोच्थेँ। र म अलिकति एकल काँटे टाइपको थिएँ, बुइगलमा बसेर 4 लालीगुराँस कापी मैले भरिने गरी लेखेको थिएँ। तर त्यो के लेखेको थिएँ, मेरा प्रश्नहरू थिए त्यहाँ, जीवन र दर्शन सम्बन्धी प्रश्नहरू थिए अहिले सम्झिँदाखेरि, अनि कथाहरू थिए, नाटकहरू थिए र कविताहरू थिए। लेख्थेँ, म लेख्नलाई रुचाउँथेँ, स्कुलको होमवर्क छोडेर पनि लेख्थेँ म। तर त्यो लेखेको कुराको महत्त्व कसले बुझिदिन्छ होइन, त्यो कसैले देखिहालो अर्काले भने त यस्तो पो गरेर बसेको भनेर चाहिँ चड्काउला भन्ने पियरले मैले त्यो लुकाएर राखेको थिएँ। पछि 3-4 वर्षपछि म घर फर्किँदा आफैले आगो लाएर त्यसलाई पोल्दिएँ, जलाइदिएँ। त्यसभन्दा पछाडिका केही रचनाहरू सिर्जनाहरू मसँग छन् र त्यसलाई पनि म एउटा पुस्तकको आकारमा निकाल्ने तयारीमा छु। तपाईँले भनेको चाहिँ गुरु, एकजना शरदचन्द्र रसाइली, उहाँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ, उहाँले मेरो भावनालाई बुझ्नुभयो सुरुमा। सर्वप्रथम त मेरो जन्मदिने बुवा आमा मेरो सबैभन्दा ठुलो गुरु, उहाँहरूले गाली गर्दा पनि त्यसबाट ज्ञानै आउँछ आयो, र उहाँहरूले जे सिकाउनु भयो, जुन वातावरण दिनुभयो, त्यो सबैभन्दा ठुलो ज्ञानको पाटो हो भन्ने कुरा हो। त्यसपछि माइला लामा, एकजना उहाँ साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, उहाँले मलाई गाइड गर्नुभयो। पछिल्लो समय मनोज गजरेल, उहाँ पनि मेरो एकजना गुरु हुनुहुन्छ मैले मान्छु। अब त सुरुमै मैले भनिसकेँ ज्ञात अज्ञात यो भनेर साध्यै छैन, कतिजना थुप्रैजना हुनुहुन्छ। मैले एकजना रत्न पार्कको रुखमा चढेर चाहिँ बोल्ने, आफ्नो प्रवचन दिने, जुन हाँस्य व्यङ्ग्यमा पनि मैले एउटा क्यारेक्टरको रूपमा पछिल्लो समय विकास गरेँ, 13 वर्षदेखिको मेरो अध्ययन थियो उहाँप्रति। मुकुन्द ल्यान्डको
कुरा गर्ने मुकुन्द प्रसाद घिमिरे, उहाँलाई पनि मैले एक किसिमले चाहिँ उहाँलाई पनि गुरु मानेको छु। उहाँबाट पनि मैले थुप्रै किसिम कुराहरू सिकेको छु। एउटा हास्य रसको सूत्रपात कसरी गर्न सकिन्छ भन्ने बारेमा मैले त्यहाँबाट पनि ज्ञान लिएको छु। आफूले जहाँ जहाँबाट ज्ञान लियो, एउटा ढुङ्गो पनि गुरु हुनसक्छ, एउटा रुख पनि गुरु हुनसक्छ, आफूले एउटा कल्पना गरेको चिज पनि गुरु हुनसक्छ भनेर मनोज दाइले भन्नुहुन्छ। अब तपाईँलाई मन परिस मन पर्छ या पर्दैन भन्ने खालको कुराहरू होइन। अब मन पर्छ कि पर्दैन भन्नुभन्दा पनि मन पराउनै पर्छ पूजाजी, हेर्नुहोस् है, किनभने यो क्यारी केचर नै हो भन्ने खालको कुराहरू हुन्छ। अब सबैजनाले भन्नुभएको छ यसमै छ मजा। अब यो कस्तो किसिमको मजा हो यसको बारेमा पनि स्पष्ट ढङ्गले तपाईँले बताइदिनु पऱ्यो भन्ने खालको कुराहरू हो, र चिज भनेको यही हो भन्नुहोस् त। त्यो बात मलाई त एकदमै मन पर्यो, समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद, तपाईँको यसमै छ मजाको लागि अझै पनि शुभकामना। थ्याङ्क यू।